फोन चलाऊ खाना पस्किन जा। ओहो पस्मिनाको साडी न्यू रोडमा पाइन्छ। हजुरले आफ्नो बुढीलाई पस्मिनाको साडी गिफ्ट गर्नुभयो भने यो दसैँमा पस्मिनाको साडी लगाएर खुसी खुसीका साथ आफ्नो बुढीले खाना पस्केर दिनुहुन्छ। कस्तो भोक लागिरहेछ तँलाई मेरो सुर्ता लाग्दैन? एकदमै राम्रो क्वेसन गर्नुभयो। कुर्था पनि न्यू रोडमै पाइन्छ। न्यू रोड मात्र नभएर सबै ठाउँमा कुर्था पाइन्छ। यो दसैँ तिहारमा तपाईँले आफ्नो बुढीलाई कुर्था किनेर दिनुभयो भने के को सुर्ता? कति चिसिरहेको? प्रेसर कुकरमा भात सिटी लागेछ, भात डढ्ला नि। तपाईँ त एकदमै जोक गर्नु हुँदो रहेछ। मलाई त एक त प्रेसर बढ्ने कुरा हुन्छ कि बच्चालाई डाइपर लगाऊ, बच्चालाई रेखदेख गर। यस्तो बेलामा तपाईँले लुगा पनि किनेर नदिँदाखेरि मेरो प्रेसर त बढेर माथि माथि पुगिरहेको हुन्छ नि। तर पनि यो दसैँ तिहारमा तपाईँहरू दुईजना एकदमै इन्जोय गरेर बस्नु होला। के पकाइछौ तरकारी? तपाईँलाई थाहा छैन यो दसैँ तिहारमा सबैको घरमा मासु पाकिरहेको हुन्छ भनेर? मासु पाकेको छ। तपाईँ कुन मासु खान चाहनुहुन्छ? मटन खान चाहनुहुन्छ? कुखुराको खान चाहनुहुन्छ? के खान चाहनुहुन्छ? मासु भनेपछि मासु। म भेजलाई मासु नगरे त। बडो दुःखदायी कुरा गर्नुभयो। यो दसैँमा मासु पकाउनु छ र कसले घेरौला पकाइरहेको हुन्छ र? तपाईँ त अब भोकै मर्नुहुने। धेरै नाटक नगर यही भनेर। हजुर, नाटक भन्ने कुरा फिल्ममा गरिन्छ, भिडियोमा गरिन्छ। हजुरको सुस्त गीतमा पनि नाटक गरेर सबैजनाले टिकटक बनाउनु होला। किनकि कमल खत्रीको एकदमै राम्रो अफर चलिरहेको छ। जसले टिकटक बनाएर हाल्नुहुन्छ, नाटक गरेर टिकटकमा अपलोड गर्नुहुन्छ, उहाँले म्युजिक भिडियोको अफर पाउँदै हुनुहुन्छ। अनि गीत गाएर हाल्नेले पनि उहाँको कम्पोजमा गीत पाउँदै हुनुहुन्छ। त्यो दिन तपाईँको रमाइलो रहोस्। अनि सबैजनालाई मेरो तर्फबाट पनि ह्यापी दसैँ। मेरो तर्फबाट पनि ह्यापी दसैँ। बाई।